यत्रो चढेर झर्ना हेर्न जाँदैछौँ। सुरुङ मार्ग है झर्नासम्म पुग्नलाई त्यत्रो उकालो चढ्यो। Now hold my hand. ल यस फोटोमा टाढाबाट हेर्दा यस्तो देखिन झर्ना होइन साथीहरू। अब नजिकबाट कस्तो देखिँदो रहेछ हेर्नुहोस् है। क्यामेराले चाहिँ नदेख्ने रहेछ साथीहरू। के गर्नु, इन्द्रेणी देखिन्छ कि भनेको इन्द्रेणी नै आएन। यस्तो गाह्रो गरी झर्नुपर्ने रहेछ। हामीलाई त ठिकै लाग्यो, उहाँहरूलाई चाहिँ अलिक गाह्रो। सुनौँ यति रहेछ ल झर्ना। केही छैन आखिर देख्दा बेला जस्तो, तर भ्यू चाहिँ खतरा आउने रहेछ। यस्तो छ सुरुङ, यस्तो भयो यहाँबाट। आमामा फर्क्यौँ है। अब केही पनि छैन रहेछ माथि चाहिँ। भ्यू चाहिँ यहाँ खतरा नै आउने कि खतरा नै। साथीहरू यो झर्ना हेर्नलाई त्यत्रो सुरुङ चढेर गएको होइन, आखिर यहीँबाट राम्रो देखाएको छ क्या त्यत्रो। तर चढ्न चाहिँ रमाइलो छ, त्यहाँ पुगेपछि चाहिँ खास हुँदो रहेछ। यस्तरी झर्ना चाहिँ देखिँदैन रहेछ भनेर मैले चाहिँ होइन भनिहालेँ है त। कम्ता शान्तसँग झर्ना छ। नेपालमा त योभन्दा खतरा खतरा झर्ना छ यार, तर व्यवस्थित छैन जाने ठाउँहरू। यहाँ यस्तो खतरा छ यार, के गर्ने। यस्तो छ। अनि तल आएपछि त्यहाँ त्यस्तो छ गाउँ। God, guys, look at